यहाँ चाहिँ फिटिङको काम सब सकिसकेको छ हेर्न सक्नुहुन्छ। यो यहाँ एउटा पाइप, यसमा एउटा पाइप, यो चाहिँ एयरको लागि राखेको छ। अनि यहाँ चाहिँ यो हाम्रो 400 लिटरको ट्याङ्की भइहाल्यो। अनि यो सबै ट्युबहरू 30वटा ट्युब लागेको छ। फाइनली गाइज आज चाहिँ हाम्रो यहाँ यो सोलर वाटर हिटर आज फिट गर्ने भनेर दाइ आइसक्नु भएको छ। र आज म तपाईँहरूलाई यो कसरी फिट गरिन्छ, के गरिन्छ सबै कुरा म तपाईँहरूलाई देखाउने चाहिँ सेयर गर्नेछु। यो चाहिँ हाम्रो 400 लिटरको सोलर वाटर हिटर हो। यसको सामानहरू यहाँ छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ यो चाहिँ 30वटा ट्युब छ हाम्रो यहाँ। 30वटा हजुर। अब यो सबै यहाँ फिटिङ गर्ने सामान के चाहिन्छ त्यो पनि ल्याउनु पर्दो रहेछ। अहिले चाहिँ हामी दाजुभाइले चाहिँ उहाँहरू चाहिँ सामान लिन जानुभयो। त्यसलाई के चाहिन्छ भने दाजुभाइले चाहिँ हामीले अनि यो सबै सामानहरू माथि लिएर आयौँ मिलेर। अब त्यो ट्याङ्की चाहिँ ठुलो छ, एकदम ठुलो छ। त्यो ट्याङ्की चाहिँ हामीले अब उहाँहरू पनि आइसकेपछि अनि 4 जनाले हामी गाह्रो त गाह्रै छ, तै पनि जसो तसो हामी मिलाएर माथि उकाल्ने कोसिस गर्छ। मैले चाहिँ गोप्रो चार्जमा राखेको हुनाले अहिले मोबाइलदेखि सुट गरिरहेको छु। र यसपछिहरूको फुटेजहरू जोड्न लागेको बेला चाहिँ म गोप्रोदेखि खिच्छु। अहिले चाहिँ हामीले यहाँ मजाले अब स्ट्यान्डहरू निकालेर अब यो साइडमा फिट गर्ने हामीले, त्यही भएर चाहिँ यहाँ अब रेडी हुँदैछ सबै सामानहरू। यहाँ स्ट्यान्ड हेर्न सक्नुहुन्छ। ओहो स्ट्यान्ड पनि धेरै रहेछ यहाँ सामानहरू। यहाँ राख्ने हामीले यो साइडमा राख्ने हो। साँझसम्म घाम परिरहेछ नि त, अहिले चाहिँ तपाईँको 2 बजिसक्यो। तै पनि घाम यहाँ छ, बेलुकासम्म हुन्छ घाम। अनि यतातिर डुब्छ नि त, त्यही भएर चाहिँ हामीले यही साइडमा राख्ने भन्ने कुरा गरिरहेको छ। यहाँ अहिले चाहिँ यसको फिटिङको लागि सामानहरू यहाँ लिएर आउनु भएको छ। यतिकै राख्ने भुइँमा राख्ने यही त भन्ने। ए मजाले दाइ पुग्छ उहाँसम्म छ। यिन अघि हामीले फिताले पनि नाख्यो पुग्छ। यो 8 फिट 4 इन्चको छ कि ट्याङ्की। त्यो सबै सामान माथि लगिसकेको छ। अब यसलाई लैजानु पर्ने भयो। यो ट्याङ्कीलाई एकदम ठुलो छ, च्यालेन्जिङ छ। अब 4 जनाले हामी के कसरी लग्छौँ त छिटो आइज कि यो लानुपर्ने हो। ढोका त्यहाँनिर त्यो हिमाली सिलिङ छैन तर कहाँ घुमाउनु ठुलो पनि छ। त्यही हो के कसरी लगिन्छ। अब 4 जना छौँ हामी। मेरो जरुरत अहिले खासै नपर्ने भएको हुनाले यहाँ म खिचिरहेको छु भिडियो। एकदम ठुलो छ कि यो। अहिले बीच बाटोमा गएर अड्कियो भने अहिले गाउँ पर्छ। न राम्रोसँग रोशन कहाँ बिस्तारै बिस्तारै मेरो हेल्प चाहियो भने भन्नु। कि पछि तिमीले यहाँ अगाडि सिधै सिधै 10 माथि के त सिधै दाना भिडियो किन सीधा सीधा पहले उठा जाते होते अब सीधा जा सीधा सीधा जा सीधा अब घूम जा घूम गयो है जान्न भन्ने थियो। बिस्तारै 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 फाइनली ए ठोकेला हजुर। ल छतमा पनि आयो बल्ल कसम ल है आउन भन्नु नि कस्तो लाग्यो। आयो होइन त्यही त। अब यसलाई हामी मजाले जोड्छौँ माथि। अहिले चाहिँ हाम्रो यो माथि लान थालेको। माथिबाट अब कसरी किन्छ म चाहिँ
गत्ता लिएर आउन यसकै ठुलो गत्ता लिएर आउनु मलाई गाह्रो भयो एकदम त्यो राम्रोसँग अल्झ्यो कि त्यो लिएर आउँदा स्यास्या भइरहेको छ अनि माथिबाट टेक्नु यहाँ पुरा तिमीहरू ओह्रालो हुनु स्क्र्याच लाग्दा जस्तो लाग्छ सिधै गाडी सिधै माथिले तपाईँ अगाडि आउनु न तिमी अगाडि आऊ के हो भन्दा तपाईँ पनि जान्छु म पनि जानुपर्छ आउनुपर्छ राहुल जस्तो लाग्छ ल है अप्ठ्यारो भयो भने भनौँ चप्पल राख्नु आफ्नो यसै मोमोमा भाइ केही भन्नुहोस् दबाई राम्रोसँगै रोछन् ठोक्केला म पनि जान्छु माथि घरमा काम गर्नु थालेँ कि यस्तै हो ल यहाँ आइपुग्यो ओहो होइन यहाँ त खतरा हो ल फटाफट अब यसलाई के गर्नुपर्छ अब यहाँ तल अझ अरू सामानहरू पनि छ नि तल यहाँ रडहरू छ त रहेछ It's not a game, it's a rich thing. यहाँ 20 सेन्टरमा राख्नु चाहिँ 20 सेन्टरमा अलि अलि जेहोस् घाम बेलुकासम्म परोस् जहिले चाहिँ मम्मीले नास्ता पनि बनाएर यहाँ लिएर आइदिनु भएको छ अनि यता यहाँ पनि छ र यहाँ हामी हुँदैछ काम टाइम ल्याप्समा यहाँ भिडियो राखेको छु मैले र यता चाहिँ स्ट्यान्ड यहाँ हाम्रो फिट हुँदैछ यहाँ र स्ट्यान्डले अलिकति कन्फ्युज बनायो यहाँ त्यही भएर काम हुँदैछ त्यही पनि मैले कस्तो बसाउन थालेको स्ट्यान्डहरू जोडेको सबै भिडियो खिचेको थिएँ क्रप भयो कि भिडियो फेरि गोप्रोको ब्याट्री तानेर अनि फेरि मैले यसमा फिट गरेँ अहिले बल्ल गोप्रो चाहिँ चलिरहेको छ मम्मी पनि आइसक्नु भएको छ यहाँ माथि म तपाईँहरूलाई तल ऊ देखाउँछु यसको ट्युबहरू त्यो चाहिँ एक एक गरेर लिएर आउँला भनेर अनि साको हो त्यही भएर एकदम केयर गरेर यहीँ खोलेर चाहिँ यसलाई हामीले लाँदैछौँ यो अर्को चाहिँ खोलेकै छैन यो सबै यो ट्युब नै हो यो र अहिले चाहिँ काम हुँदैछ अलिकति झमेला भएको छ अब होला बिस्तारै बिस्तारै सकिन्छ तर राम्रो हुन्छ प्रेसर लाएर यसो टाइट हुने यहाँ भित्रसम्म जानु नभए गरौँ न त यसलाई खुलाउँला
अनि त्यसपछि लास्टमा जोरौँला त्यसलाई खै अलिकति उता पल्टाउ त उता थोरै उता पल्टाउ हुँदैन होला हेर्नु त अब बुझ्दैन भित्र योभन्दा वासर छ त घेर घुमाउनु न घुमाएर जान्छ त धेरै भित्र हालिदिनु ल फेरि पत्लोकै पार्न फेरि त्यति हो कि जाने यार योभन्दा जाने ठाउँ हुनु परेन फाइनली गाइज अहिले चाहिँ यहाँ ट्याङ्की पनि बस्नु थालिसक्यो यसको यहाँ चाहिँ टाइम ल्याप्समै छ मोबाइल नट ल पहिला को नट हुन यिनी नट यिनै नहान्ने हो क्या यिनी खोल्ने हो कुन कस्ने उस्तो यहाँ चाहिँ हुँदैछ अब म तपाईँहरूलाई टाइम ल्याप्समै देखाउँछु अहिले चाहिँ भटाभट हाम्रो यो रोड राख्ने काम भइरहेछ यहाँ अब जे होस् फाइनल चरणमा पुग्न थाल्यो होइन रोशन कस्तो एन्टी लाइट पऱ्यो कि छ ल कस्तो लागिरहेछ तँलाई अब तातो पानीले मजाले नुहाउनुपर्छ होइन अब चिसो कस्तो बढिरहेछ नि त करक्कै पार्ने चिसो कि अब यो चिसोलाई अब तातो पानीले भगाउँछ परिहाल्यो नि के गोरा गुरुक गर्छ यसले त पुग्यो तल बच्चा ए केटाकेटीले बाहिर तल जुत्ता बजाउने रहेछ बराबरी गर्छ ल यो फिट गर्नलाई म तपाईँलाई एउटा रोड हालेको देखाउँछु अनि त्यहाँ टाइम ल्याप्सबाट हेर्नु होला तल यो टच हुनु रहेन छैन ए सेफ्टी बद्दो रहेछ ठिक त्यहाँ चाहिँ तेल लाउनु पर्दो रहेछ तेल लगाएपछि स्वाट्ट जाँदो रहेछ म तपाईँहरूलाई टाइम ल्याप्सबाट देखाउँछु फेरि अहिले चाहिँ हाम्रो लास्ट रड दाइले फिट गर्दै हुनुहुन्छ सेकेन्ड लास्ट यहाँ एउटा रड चाहिँ यता बाहिर समातेको छ यहाँ अब फिटिङको काम सकिन लाग्दा होइन अब लास्ट लास्ट हो अब तपाईँहरूले पनि यहाँ कहीँ श्रीनगर नजिक आसपास सल्यान जिल्लाभित्र कतै जोड्नु परेमा दाङमा तुलसीपुरमा हाम्रो दाइलाई यहाँ सम्पर्क गर्न सक्नुहुन्छ सम्झिनु होला हाम्रो यहाँ राहुल भाइले हेर्नुहोस् त यहाँ क्यामेरा फ्रेममै नभ्याइने भयो त बडे सानो भइगयो हेर्न सक्नुहुन्छ त्यस दामी भयो राहुल कतै केही कसकास गर्नुपर्ने कतै केही छुटफुट कहीँ छ भने चाहिँ है मजाले त्यो टाइप भइसकेको छ त्यही त अब पाइपिङको काम बाँकी भयो पाइप फिटिङको हुन त स्टोन यही हो यार फाइनली यहाँ चाहिँ अहिले चाहिँ हाम्रो यो दुईवटा यो इयरको लागि चाहिँ यो पाइप छोडिसक्नु भएको छ यहाँ कनेक्सन पनि भइसकेको छ यहाँ चाहिँ दाउराको अघि धुमको थियो त्यसलाई चाहिँ हामीले यो साइडमा हटाउनु पऱ्यो पुरानो घरको दाउराहरू अनि अब यो चिसो समय पनि आयो अब बाल्नलाई सजिलो हुन्छ भने यता राख्यो र अर्को कुरा यहाँ डिस्टर्ब पनि गरेँ कि यो पाइपलाई जस्तै यहाँबाट यो कनेक्सन आउँदाखेरि यसरी यहाँ लिएर आउनु पऱ्यो यसमा त्यही भएर डिस्टर्ब गरेको हुनाले हामीले दाउरा हटाइयो अनि एकदमै हात हेर्नु न कस्तो फोहोर भइसकेको छ एकदम भाइले उठाएर आफूले उठायो भने होइन कहाँ होला दाइले कमेडी हान्नुभयो हेर्नु न यो हातले बताउँछ दाइ हातले कहाँ होइन हामीले गऱ्यौँ भनेको छु मैले दाइले मेरो बेइज्जत हानिदिनु हो ठिक छ यहाँ दाइले पनि केही गर्नु भएको छैन बिचरा सब यहाँ राहुल भाइले धेरै दुःख गरिरहेको छन् हो कि राहुल राहुलले यहाँ पाइप फिटिङदेखि लिएर छ दाइले खालि पेट हेर्नु न दाइको सिकाउने अर्डर दिने हो नि म त ए हो म पनि दाइ भावनाले अलिकति भाइलाई बढी पेलाएर आफूले कम गरेँ हो ठिकै छ यहाँ हाँसी मजाक चलिरहेको छ अब यो सबै व्यवस्थापन गरेर तपाईँहरूलाई म डाइरेक्ट एकैचोटि यो सब रेडी भइसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँ राहुल भाइले गराइरहेछ
फाइनली गाइज यहाँ चाहिँ फिटिङको काम सब सकिसकेको छ हेर्न सक्नुहुन्छ यो यहाँ एउटा पाइप यसमा एउटा पाइप यो चाहिँ इयरको लागि राखेको छ अनि यहाँ चाहिँ यो हाम्रो 400 लिटरको ट्याङ्की भइहाल्यो अनि यो सबै ट्युबहरू 30 वटा ट्युब लागेको छ अनि एकदम राम्रोसँग फिटिङ भइसकेको छ पानी पनि तातो आइसकेको छ र एकछिन चाहिँ अब धारामा पुरानो पाइपमा रहेको त्यो चिसो पानी चाहिँ कस्तो हुँदो रहेछ भने त्यो चिसो पानी नजाँदासम्म तातो पानी तुरुन्त नआउँदो रहेछ एकछिन चिसो पानी आएर अनि त्यसपछि बल्ल कन्टिन्यू तातो पानी आउँदो रहेछ कि अनि एकदम ठिकै छ त्यो पनि पानी चाहिँ बबाले तातिदो रहेछ ठिक छ कहिले अलिकति कन्ट्रोल गरेर नुहाउनुपर्छ तातो र चिसोलाई मिक्स गरेर कति बेला ओभर तात्या हुन्छ नि त हेर्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ यो चिसो पानी यहाँदेखि इन्टर हुने अनि उतादेखि चाहिँ तातो पानी यहाँ यसरी आउँछ यहाँ यसरी पाइप बाहिर देखिया चाहिँ यहाँ सबै सेटिङ भएको छ यो चाहिँ देखिँदैन है पहिला फर्साललाई यहीँ भित्र राखिन्थ्यो अब यो सोलर वाटर हिटर अब कता राख्ने भनेर त्यति बेला कन्फर्म भएको थिएन त्यही भएर चाहिँ यो अहिले यसरी देखिया छ ठिक छ अनि तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला यो हाम्रो चाहिँ यो चाहिँ ट्रुसन सोलर वाटर हिटर हो ल आजको लागि भिडियो म यहीँसम्म राख्दैछु गाइज फेरि नयाँ ब्लगमा भेट्ने नै छु त्यतिन्जेलको लागि बाई गाइज